आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताको दिन हिजो र आज तोकिएको छ। हिजो 11 गते केही स्वतन्त्र र केही साना दलले उम्मेदवारी दर्ता गराएका छन् भने आज 12 गते प्रमुख राजनीतिक दलका नेता कार्यकर्ताहरूले स्थानीय तहको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यहरूमा उम्मेदवारी दर्ता गराउँदैछन्। राजनीतिक पार्टीहरूले गठबन्धन बनाएर निर्वाचनमा गएसँगै मुलुकको राजनीति पुनः दुईवटा ध्रुवमा ध्रुवीकृत हुने देखिएको छ। यद्यपि कतिपयका विश्लेषण सुन्नियो भने अब नागरिकले केही हदसम्म परिवर्तन खोजेका छन् र त्यो परिवर्तन दुईवटा ध्रुव मात्रै ध्रुवीकृत हुने देखिँदैन कि यो ध्रुवहरू फेरिने अवस्था पनि आउन लागेको भनिँदैछ। के नेपालको राजनीतिमा कांग्रेस र कम्युनिस्ट भनेर जुन किसिमको कित्ता काटको स्थिति थियो त्यसमा अलिकति प्याराडाइम शिफ्ट हुन खोजेको हो, या अझै केही समय नेपालको राजनीति यिनै दुईवटा ध्रुवमा, दुईवटा व्हीलमा अगाडि बढ्ने हो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचनको अहिले चलिरहेको जुन गतिविधि छ, यो गतिविधिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अहिले निर्वाचन चाहिँ जस्तो प्रतिस्पर्धाको राजनीति भन्थ्यौँ नि हामी, जब माओवादी द्वन्द्व भनौँ है, उहाँले जनयुद्ध भन्नुहुन्छ, म चाहिँ द्वन्द्व भन्छु। माओवादी द्वन्द्व पछिको चाहिँ दुईवटा कोर्स सुरु भयो। जब माओवादी द्वन्द्व पछिबाट नेपालमा गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतन्त्र भनेर सबैले माने, नयाँ संविधान भयो, यी एउटा कुरा भयो। तर व्यवहारिक रूपले चाहिँ के रह्यो भने प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाभित्र एउटा त्यसको मूल मर्मलाई, जुन लोकतन्त्रको बाइनरी अपोजिट एउटा कुरा चाहिँ इन्ट्रोड्युस भयो। त्यो के हो भने जब निर्वाचन नजिती माओवादीलाई चाहिँ संसदभित्र प्रवेश गराइयो र जिल्ला तहमा र स्थानीय तहमा चाहिँ त्यहाँ सम्पर्क समिति बनाएर विकास निर्माणहरू चाहिँ मिलेर सुरु गर्यो नि, हो त्यसैको एडभान्स र विकसित रूप चाहिँ के रह्यो भने अहिले सेटिङ भन्ने शब्द छ नि, त्यहाँबाट राजनीतिको त्यो प्रस्थान बिन्दुले चाहिँ के ल्यायो भने कतिपय कुरामा त्यो बेलामा द्वन्द्वबाट पीडित भएको समाजलाई केही मलमपट्टि त भयो, तर त्यो सेटिङले ल्याएको राजनीतिले अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका त्यति मात्र होइन, दलीय व्यवस्थामा राज्य सत्ता र पार्टी सत्ता भन्छौँ नि, राज्य सत्ताका अङ्गहरू भए ती, तर पार्टी सत्ताभित्र पनि के रह्यो भने गुटभित्र पनि सेटिङ भयो कि, जस्तो आफ्नो गुटसँग, आफ्नै पार्टीको गुटसँग चाहिँ बेमेल अनि अर्को पार्टीको अर्को गुटसँग चाहिँ सेटिङ भयो कि। त्यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा भनेको पार्टी सत्तामा जसरी पनि बलशाली हुने अनि त्यसले राज्य सत्तालाई चाहिँ कब्जा गर्ने, कब्जाको रणनीति लियो। सुरुमा पार्टी सत्ता आफ्नो पकडमा पाएपछि राज्य सत्तामाथि आफ्नो धावा बोल्ने गर्ने र त्यो ठ्याक्कै रेसिप्रोकेट छ र पार्टी राज्य सत्तामा गएर पार्टी सत्तामा फेरि बलशाली हुने कि। यो खालको अभ्यास चाहिँ लोकतन्त्रमा प्रतिस्पर्धात्मक र जस्तो हामी लजिकल भन्छौँ नि, जसको रासनल जो छ त्यसले मत पाउँछ भन्ने कुरालाई चाहिँ यसले चाहिँ कहीँ कतै चाहिँ काउन्टर गरेको पाइन्छ एउटा, होइन, जस्तो व्यवहारिक रूपले। दोस्रो कुरो के छ भने वैचारिक राजनीति बिस्तारै के रह्यो भने मनी मसल्सको कब्जामा गयो कि, जस्तो त्यहाँ आर्थिक लाभका कुराहरूले गर्दाखेरि भ्रष्टाचार किन एकदम व्याप्त भयो भने जस्तो अहिले त के छ, एउटा क्राइटेरिया मत, हाम्रो बहुदलीय व्यवस्थामा मत अभिमत कसले पायो भन्ने मात्र हुन्छ। एउटा प्राध्यापकको मत र एउटा लेबर, मैले त्यसलाई क्याटेगोरिकली भनिनँ, त्यसको चाहिँ हायरार्कीमा कुरा गरिनँ। त्यो मत उही मत हुने भएपछि के रह्यो त भन्दा निश्चित रूपमा भोट एउटै हुन्छ। भनेपछि तपाईँले नागरिकले या मतदाताले आफ्नो विवेकलाई प्रयोग गर्न सकिरहेका छैनन् या उनीहरूलाई सक्न दिइएको छैन?
अब ठ्याक्कै यसमा चाहिँ निरजी के देख्छु भने नि दुईटै पाटो छ। एउटा नागरिकहरू धेरै जसो रियाक्टिभ मत हाल्छन् नेपालमा, हेरौँ न हामीले होइन। एउटा सत्ता छ, सत्ताको विपक्षमा मत हाल्ने ट्रेन्ड देखिन्छ कि जनताहरूले त रियाक्टिभ मत आउँदाखेरि पनि त्यसले अल्टरनेट फोर्सेसलाई त फेरि बढावा दिइरहेको छैन नि। त्यो त यस्तो नि, जस्तो दलीय व्यवस्था छ नि त हाम्रो, दलीय व्यवस्थाभित्र दल पहिले सुध्रिनु पर्ने, अनि गुटहरूले चाहिँ आफ्नो चाहिँ विचारलाई चाहिँ बलशाली बनाएर एजेन्डाहरू जस्तो आम आदमी पार्टीले जसरी बनाए नि भारतमा बनाए जस्तो चाहिँ त्यो एजेन्डाहरू चाहिँ त्यसरी आउनुपर्ने, अनि जनताले त्यो एजेन्डा आएर नयाँ कोर्समा राजनीति जान थाले पो जनताले अभिमत दिने हो त। जस्तो पुरानै कुराहरूमा पुरानै रक्सीलाई नयाँ बोतलमा मात्र ल्याएर त जनताले छान्दा त त्यसको रूपमा जे भए पनि सारमा त त्यही नै आयो नि। जस्तो हामीले हेरौँ पञ्चायतमा थियो, व्यवस्थाहरू बदलिँदा पनि पात्र त उस्तै रह्यो कि, पात्र भन्दा पनि प्रविधि पनि उस्तै रह्यो कि। प्रविधि र पात्र जो भए पनि प्रविधि फेर्नुपर्ने थियो, तर हामीले हेरौँ कि पात्र पनि बिस्तारै बिस्तारै त्यही ओभरकम गर्दै आयो, प्रविधि त झन् त्योभन्दा अझ बलशाली हुँदै आयो। अल्टरनेट फोर्सेस भनेकाहरूले पनि आफूलाई त्यो कित्तामा त्यति बलशाली रूपमा, त्यति प्रभावकारी रूपमा, त्यति असरदार रूपमा निरन्तर उभ्याउन सकिरहेका छैनन्, जसले गर्दाखेरि मतदाताले आफ्नो मत दिँदाखेरि अघि तपाईँले भने जस्तै विवेकको प्रयोग गर्न उनीहरू सकिरहेका छैनन् कि हिजो माओवादीलाई दिएकाहरू आज एमालेलाई दिलान्, नेपाली कङ्ग्रेसलाई दिलान्, हिजो नेपाली कङ्ग्रेसलाई दिएकाहरूले माओवादी दिलान् या एमालेलाई दिलान्, हिजो एमालेलाई दिएकाहरूले नेपाली कङ्ग्रेस या माओवादी छान्लान्। त्योभन्दा बाहेक मत यताउता हुन सकिरहेको छैन किन भन्नु ठ्याक्कै। अब ठ्याक्कै यो कुरा चाहिँ कहाँ देखिन्छ, एजेन्डाबाट सुरु हुन्छ कि। जस्तो हाम्रो देशमा के देख्छौँ भने नि उत्पादन हो हाम्रो मूल कुरो, उत्पादनमा आधारित राजनीतिक अर्थव्यवस्थामा त कसैले पनि अल्टरनेट दिन सकेन नि। सत्य कुरा आज हामी आर्थिक रूपले चाहिँ यति भारतसँग परनिर्भर छौँ, दुईवटा कारणले छौँ। एक वर्षमा 1.5 खरब रुपियाँ पैसा त के हो नि भारतमा प्राविधिक शिक्षा पढ्नलाई जान्छन् कि, अरू शिक्षाको छोडौँ कुरा, रोजगारीको छोडौँ कुरा। अनि के छ भने हाम्रोमा प्राविधिक शिक्षा एउटा ज्ञान प्रणाली उत्पादन गर्नुपर्छ समाज अनुकूलको एउटा होइन। अर्को बाँकी भनेको हामीसँग मिनरल रिसोर्सेस हो, हामीसँग माइनिङ रिसोर्सेसहरू छ। त्यो दुईटा विषयमा हामी कामै गर्दैनौँ। यहाँ विश्वविद्यालय स्ट्रेन्थेन गर्ने कुरामा कसैले पनि कुरै ल्याउँदैन। हेर्नुहोस् अपसोच के छ भने प्रत्येक दलमा यति बेला सबभन्दा बलशाली को छ भन्दा विद्यार्थी राजनीतिक ब्याकग्राउन्डका मान्छे छन् होइन। तर के छैन भने शिक्षा सुधार्ने कुरा त उहाँहरूको एजेन्डामै छैन, एउटा मूल दुःखको कुरा। किनभने जब विश्वविद्यालय सुध्रियो भने के हुन्छ, त्यसले उत्पादनका कुराहरू उठाउँछ नि। त्यो त उत्पादनको ज्ञान उत्पादनको केन्द्र हो। र ज्ञान भनेको यति ग्लोबल वर्ल्डमा के देखिन्छ भने उत्पादन त बिस्तारै सिफ्ट हुँदै जान्छ नि। हिजो धान उत्पादन गर्नेले आज के छ अरू कुनै हर्बल उत्पादन गरेर हुन्छ। उत्पादनलाई सिफ्ट गर्दै गर्दै ग्लोबल डेभलपमेन्ट प्याराडाइमभित्र आफूलाई इन्कर्पोरेट गर्नुपर्ने। यो विषयमा के छ भने आज पनि पुरानै कुरालाई ल्याइरहेको, जस्तो शिक्षा निःशुल्क भन्छ कि होइन हामीले, जस्तो माध्यमिक तहसम्म निःशुल्क हो, तर उच्च शिक्षाको कुरा छ नि। जस्तो यहाँ स्कुल धेरै बाहिर विदेश पढ्न जाने छैनन् नि, तर विदेश पढ्न जाने चाहिँ को छन् त भन्दा उच्च शिक्षाको प्राविधिक पढ्न जाने छन्। त्यो विषयमा चाहिँ हामीले एउटा साझा धारणा खोइ त युवाहरूले ल्याउन सकेनन् नि कसैले पनि। यो उत्पादनको केन्द्र त त्यो हो नि एउटा होइन। जस्तो अरबमा काम गर्न जाने कुराले रिमिडियन्स ल्याउने कुरा नराम्रो होइन। उसले आफ्नो लेबर फोर्स भनेको फिजिकल वर्कलाई चाहिँ भ्यालु एड गर्छ, त्यसले त थोरै गर्छ नि। 10 जना पठाउनु र 2टा इन्जिनियर पठाउने त अर्न त उति गर्छ नि। यी कुराहरू हामीले उत्पादनसँग जोडेन एउटा यो। हामी जस्तो हेरौँ ग्लोबल्ली के छ भने एसिया चाहिँ अहिले वर्ल्डको सेन्टर छ र एसियामा जनसङ्ख्याका आधारले पनि विश्वको करिब 2/3 जनसङ्ख्या छ र नेचुरल रिसोर्सेसका कारणले पनि एसिया बाहेक जम्मा 70 वर्षलाई पुग्ने आङ्कडाले त्यो देखाउँछ। रिसोर्सेस छ भने एसियामा 700 वर्ष पुग्ने छ कि भने हामीले यो कुरामा चाहिँ अब एसिया त सबैको चासोको विषय छ हो। अब मैले हाम्रो राजनीति चाहिँ विश्व समाज रूपान्तरण भएको ठाउँमा नभएपछि अनि मानिसले के देख्छ, अरू विश्वको विकास एकातिर छ, हाम्रो राजनीतिले बोकेको एजेन्डा अर्कोतिर छ भएपछि द बेस्ट अमङ द वर्स्ट छान्ने न हो। तपाईँले त्यो प्याराडाइम सिफ्ट गर्न त के हुनुपर्ने भने बेस्ट एमङ द वर्स्ट होइन कि नयाँ धारबाट नयाँ उत्पादनका प्रणालीहरू, नयाँ ज्ञान प्रणालीहरू
आए पो त्यसलाई स्थापित गर्न जनमत खोज्ने हो नि भनेको पहिलो कुरो त दलभित्रै यो युवाहरूले उठाउनु पर्ने विषय चाहिँ यो थियो यो कुनै दलले उठाएन कि तर युवा जो तपाईँले भनिरहनु भएको छ कि युवा जसलाई सचेत नागरिक पनि भनिरहेको छौँ उनीहरू पनि दलीय राजनीतिको घेराबन्दीमा यसरी उनीहरू जकडिएका छन् कि उनीहरू त्यहाँबाट बाहिर निस्किन सकिरहेका छैनन् या उनीहरू बाहिर निस्किन पनि चाहँदैनन् यसो कारण चाहिँ के त्यसो भने यसो देखिन्छ अब अहिले हाम्रो दलीय व्यवस्था कस्तो रह्यो भने गुट बलियो नभइकन दल बलियो नहुने भयो कि दलभित्र उसको भूमिका बलियो नहुने भयो दल बलियो बनाउनु त दोस्रो कुरा रह्यो गुट बलियो भयो दल बरु कमजोर होस् गुट बलियो बनाउनु पर्यो अहिले जस्तो अहिले हाम्रो टाउको भन्दा पनि शरीर धेरै ठुलो भयो के भनेको टाउको सानो हुने भयो शरीर चाहिँ भयङ्कर भद्दा बन्ने भयो हाम्रो फिजिकली नै यसको त एउटा रूप र आकारहरू त्यसको वेट ब्यालेन्सदेखि सबै छ नि त्योभन्दा पनि एउटा गुट धेरै बलियो बनाउन खोज्यो गुट बरु पार्टी निर्दो भए पनि गुट बलियो भने अर्को पार्टीको अर्को गुटसँग अलायन्स गरेर राज्य सत्ता पाउने भयो नि त हो यो सेटिङको राजनीतिले समस्या गर्दाखेरि यो निर्वाचनमा सत्ता गठबन्धनलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त्यसो भनेपछि यसो गुट र गुटभित्रको पनि नेपोटिजमसँग जस्तो अब सत्ता गठबन्धनभित्र के रह्यो भने यो गठबन्धन किन गर्यो भन्दा केही उच्च स्तरका नेताहरूका परिवार र आफ्नो त्यो गुटको घेरा छ नि त त्यो घेराका मान्छेहरू चुनाव चाहिँ जित्न सक्ने छैनन् त्यो त केन्द्रमा बसेर राजनीति गरेका छन् ग्राउन्ड तिनीहरूको छैन भनेपछि आफ्नो दल मात्रले दल बलशाली बनेन त्यसो हुनाले अरूको अभिमत ल्याएर जित्नका लागि चाहिँ के हो त गठबन्धन भयो त्यस कारण यो गठबन्धनको स्पिरिट सबै ठाउँमा छैन नि छ र छैन एउटा यो देखिन्छ दुवैतिर फेरि है दुवै गठबन्धन अर्को गठबन्धन भनेको प्राकृतिक हुनुपर्छ कि त्यसको एजेन्डा उयो हुनुपर्छ कि त्यसको त्यसको उद्गम त्यसलाई भने उद्गमको प्रकृति एउटै हुनुपर्छ जस्तो हाम्रो अप्राकृतिक गठबन्धन छ जस्तो हेरौँ है हिजो 51-52 सालमा कङ्ग्रेसको विरुद्ध लड्ने माओवादी र कङ्ग्रेस एक ठाउँमा छ हेरौँ है हामीले त्यो अप्राकृतिक हो होइन र अब अर्को जस्तो योभन्दा अघिल्लो गठबन्धन के रह्यो त भन्दा नेकपा हुने बेलामा गठबन्धन एउटा गणतन्त्र माग गर्ने एउटा गणतन्त्रको विरोधी भन्ने एमाले गणतन्त्रमा त्यो पनि ओली गुटले गणतन्त्र मानिरहेको थिएन त्यो बेलामा खुला रूपले त उसले मानिरहेको थिएन अब मधेसको इस्युमा उसले मानिरहेको थिएन भनेको सर्टेन एजेन्डाहरू नमान्दा पनि गठबन्धन किन भयो भन्दा गठबन्धनको मूल उद्देश्य भनेको के हो भने सत्ता प्राप्ति हो अहिले जस्तो मुलुक समाज जनता होइनन् त्यसमा सत्ता प्राप्तिका लागि सत्ता पनि कसको लागि भन्दा एउटा घेरा छ नि त त्यो त्यसभित्र चाहिँ हामी नातावाद भन्छौँ नि एउटा यो नातावाद छ यो नातावादको घेराभित्रलाई स्थापित गर्नलाई गठबन्धन त्यसको मूल औचित्य प्रमाणित चाहिँ त्यसरी भयो त्यसले गर्दा कार्यकर्ताहरूमा रोष रह्यो यसले चाहिँ के हुन्छ भने दल बलियो बनाउनु पर्ने दलीय व्यवस्थामा दल बलियो बनेपछि दल एजेन्डा बोकेर जनमत माग्नु पर्ने दल नै के रह्यो त भन्दा गुट बलियो भएर दल कमजोर बन्यो अनि यसले के भने गुट र अर्को पार्टीको गुटको बिचको अलायन्सले के रह्यो त भने दलले त्यो कुरालाई प्रष्ट रूपले ल्याउनै सकेन जनताले अभिमत केलाई दिने त जनताहरू पनि कन्फ्युजनमा छ मैले एकैछिन तपाईँले रोकेँ दर्शक हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल एपी टक टाइममा बेला भएको छ छोटो ब्रेकको ब्रेकपछि पुनः स्वागत छ अघि हामीले कुरा गर्दै थियौँ सत्ता गठबन्धनको विषयमा सत्ता गठबन्धन एकातिर छ जहाँ 5वटा दल रहेका छन् अर्कोतर्फ नेकपा एमाले छ र नेकपा एमाले पनि कतिपय ठाउँमा गठबन्धन गरेको छ यो दुईवटा ध्रुवमा ध्रुवीकृत भइरहेको यो राजनीतिलाई या निर्वाचन केन्द्रित या निर्वाचनमुखी यो राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ यो सत्ता प्राप्तिको राजनीति होइन जस्तो स्थानीय तह नभइकन माथिल्लो तह जित्न गाह्रो हुन्छ
सबैलाई के छ भने स्थानीय तहमा जनतालाई सेवा दिने भन्दा पनि ठेक्का लाउने त्यसले रिसोर्सेस जेनेरेट गर्ने एउटा तबका चाहिएको छ। मूल कुरो चाहिँ यो उत्पादनमा आधारित कुनै पनि देखिन्न। यसले गर्दा के छ भने मलाई लाग्छ दलहरूमा यो र प्राप्त गर्ने नेतृत्वले चाहिँ स्थानीय तह र राष्ट्रिय रूपमा चाहिँ त्यति ठुलो काम गरिहाल्छ भने देखिन्न। एउटा अहिले हाम्रो जस्तो स्थानीय तहको एउटै मात्र एजेन्डा के छ, बाटो लगेपछि विकास हुन्छ। त्यो के अध्ययन गरेका छैनौँ भने उसको आफ्नो उत्पादनको क्षमता कति ह्रास हुन्छ हामीले हेरेका छैनौँ। यी कुरामा चाहिँ राष्ट्रिय रूपमा नै दलहरू नै कसैले चिन्ता नगरेको हुनाले सबैभन्दा मतदाताहरूमा ठुलो नैराश्यता छ। र अब मतदातालाई यति प्रष्ट छ, उनीहरू नागरिकबाट मतदाता र करदातामा झरिसके र मत माग्ने र कर तिर्ने भन्दा बाँकी केही छैन। किनभने राजनीतिको मूल कुरो के हुन्छ भने एउटा त ट्रान्सपरेन्सी हुन्छ, एकाउन्टेबिलिटी हुन्छ र रेस्पोन्सिबिलिटी हुन्छ नि, तीनटा कुराहरू छैन। यति भनिरहँदाखेरि हिजो केही हदसम्म विभिन्न ठाउँहरूमा उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्, काठमाडौँ लगायतका देशभरिकै पालिकाहरूमा। आज ठुला दल तर्फबाट जो उम्मेदवार हुँदैछन् उनीहरूले आज मनोनयन दर्ता गराएका छन्। यस मानेमा केही हदसम्म अनुहारहरू बाहिर देखिसकेका छन् को स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन् भन्दाखेरि। ती अनुहारहरू हेर्दाखेरि तपाईँले अबको स्थानीय तहको परिदृश्य कस्तो पाउनुहुन्छ? मत परिणामको आधारमा कुन पार्टी अलि बढी बलियो होला जस्तो लाग्छ? के तपाईँको प्रक्षेपण के हुन सक्छ यहाँनिर? अहिले के देखिन्छ भने नि जस्तो गठबन्धनले कङ्ग्रेसलाई केही घाटा भयो जस्तो बुझ्छु म चाहिँ होइन। अहिलेको यो परिस्थितिहरू हेर्दा यसो छ, जस्तो यसको दुईटा कारण छ होइन। एउटा गठबन्धन नै सबै ठाउँमा भएन। एउटा गठबन्धनलाई चाहिँ हिजो भरतपुरलाई चाहिँ प्रतीकात्मक रूपमा राखेर सबैतिर त्यसको विरोध भयो एउटा होइन। तर अरूले त नेपाली कङ्ग्रेसकै नेता कार्यकर्ताहरूले हेर्ने हो भने गठबन्धनले त अप्ठ्यारो पार्यो भनिरहेका छन्, तर कतिपयले विशेष सुन्ने हो भने नेपाली कङ्ग्रेसलाई फाइदा भइरहेको पनि भनिरहेका छन्। जसरी सिट बाँडफाँड महानगर उपमहानगरको हामी हेरिरहेका छौँ त्यस मानेमा यसो छ। जस्तो तपाईँले भन्नुभएको ठिक हो, तर महानगरभित्र पाए पनि के भयो त भन्दा एउटा घेराभित्रकोले मात्र पाएपछि राजनीतिमा नयाँ मान्छेको प्रवेश भएन भनेको नयाँ एजेन्डाहरू आउने देखिएन। एउटा खालि हामीले काङ्ग्रेसको प्रतिनिधित्व कसले गर्छ भन्ने भयो कि, जस्तो काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो मात्र भएन। हामीलाई त यो मुलुक र स्थानीय तहको विकास निर्माणमा के चाहियो भने नवीनतम विचार, नवीनतम सोच भएको नयाँ अनुहार चाहियो कि। त्यसले किनभने पुरानो त टेस्ट भइसक्यो नि, नयाँले चाहिँ केही गर्छ कि भन्ने एउटा आशा हो नि। यो त 5 वर्षको लागि आउने नेतृत्व हो। नयाँ आयो, त्यसको नवीनतम सोचले चाहिँ उत्पादन प्रणाली र स्थानीय तहलाई कति सेवा गर्छ भन्ने अवसरको खोजी हो नि यो अहिलेको त। ती कुराहरू नभएपछि खालि एउटा पार्टीले प्रतिनिधित्व, पार्टीले नै यसको जिम्मा लिएर नयाँ यो एजेन्डाहरू लिएर हामी जान्छौँ स्थानीय तहमा भनेको भए जो पात्र आए पनि त्यसको समस्या थिएन होइन। अब एजेन्डा पुरानै छ अनि त्यो पुरानै मान्छे आउँदा खास त्यति उत्साह देखिएको छैन अहिले एउटा है। अर्को कुरा के छ भने जस्तो गठबन्धनभित्र माधव नेपाल समूहको असन्तुष्टिले के देखिन्छ भने प्रचण्डले ओलीसँग अलायन्स गर्नका लागि हिजो माधव नेपाल बाधक थिए नि त। त्यो कुरालाई चाहिँ अब अहिले भन्दैछु, अहिले पनि त ओलीसँग अब यो स्थानीय निकाय निर्वाचन पछि ओलीसँगको अलायन्सको लागि चाहिँ एउटा पूर्वाधार तयार पनि गर्नका लागि पनि माधव नेपाल समूहलाई को भूमिका चाहिँ कम गर्नलाई थोरै सिट दिएको हो कि उसको असन्तुष्टिका कुरा आउँदा त्यो एउटा क्लियर गरौँ कि जस्तै पछिल्लो समयमा माधव नेपालले सत्ता गठबन्धनभित्र एकीकृत समाजवादीलाई जुन किसिमले हेरिँदैछ त्यो हेराइको पछाडि के संशय छ? यसो मैले अहिले भने नि जस्तो पोखरामै अब कङ्ग्रेसले के गर्यो त अर्को बागी उम्मेदवार दिने देखियो। आधिकारिक उम्मेदवार त होइन नि त होइन। यसो छ नि जस्तो चितवन जहाँ गठबन्धनहरू भयो नि, त्यो गठबन्धनको मूल स्पिरिट त के हो भन्दा अहिलेको यो गठबन्धनै किन रह्यो भन्दा एमालेको ओलीको विकल्प वैकल्पिक सरकार हो नि। यो वैकल्पिक सरकारले स्थानीय तहमा एमालेको विकल्प खोजेको हो नि। विकल्पको रूपमा लान खोज्दा त्यो कुरालाई के हो भने त्यो गठबन्धनकै विकल्प रह्यो कि। गठबन्धनले दिएको उम्मेदवारको विकल्प गठबन्धनले दिन खोजेपछि त अन्ततगत भोट क्रस भएर त जित्ने त अर्को बलशाली हुनसक्छ नि त। हो त्यो कन्टेक्स्टले चाहिँ के ग्राउन्ड बन्दैछ जस्तो मलाई लाग्छ भने माधव नेपाललाई अहिले बोकिरह्यो भने ओलीसँग अलायन्स हुन्न,
किनभने ओलीको इगो त माधव नेपालसँग हो नि, प्रचण्डसँग होइन। प्रचण्डको बुझाइ र कहीँ कतै सिट बाँडफाँडमा माओवादीले चाहिँ गठबन्धनभित्र पनि समाजवादीले भन्दा माओवादीले राम्रो पोजिसन पाएर समाजवादीको असन्तुष्टि चाहिँ त्यसमा देखिन्छ क्या। यसले चाहिँ यो स्थानीय निकाय निर्वाचन लगत्तै ओलीसँगको अलायन्सले संसद विघटन गरेर अर्को निर्वाचनमा जान प्रचण्डको होमवर्क जुन अगाडि 74 मा गरेका थिए नि, त्यो होमवर्कसँग कति कतै मिल्छ कि भन्ने पनि एउटा आशंका देखिन्छ के। यो आशंकाको पछाडिको टेको चाहिँ के? यो टेको त अब माधव नेपाल समूहहरूको जुन आइरहेको छ नि सर्फेसमा आएका कुराहरूले देखिन्छ नि। यो हामी गठबन्धनभित्र सन्तुष्ट छैनौँ, हाम्रो अवस्थालाई। अर्को कुरा के छ भने माधव नेपालको पार्टी नै 7 महिनाको न भयो। एउटा 7 महिनामा भर्खरै सबैतिर संरचना नबनेको पार्टीलाई त एक त धेरै सिट पनि दिने परिस्थिति हुँदैन, उनीहरूले त एक्जिस्टिङ सिचुएसन हेर्छ। तसर्थ यो निर्वाचन सार्न खोजिरहेका थिए नि त माधव नेपालहरू, र यो निर्वाचन सार्ने शर्तमै एमसिसी पास गर्न खोजेका हो नि त, गरेको पनि हो। तर परिस्थिति के रह्यो भने पछि निर्वाचनको विरुद्धमा जान सकेन, त्यसले गर्दा मात्र हो। यसर्थ यो परिस्थिति चाहिँ अहिले अलिकति अस्वाभाविक र अलिक पेचिलो छ भन्ने चाहिँ मेरो बुझाइ। तपाईँले भनिरहेको कुरालाई आधार मान्ने हो भने के यो स्थानीय तहको निर्वाचन पछि आउने सङ्घ र प्रदेश सभाको निर्वाचन या प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको बेलामा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा फेरि वाम गठबन्धन सहितको एउटा नयाँ अलायन्स बन्छ, त्यहाँनिर माधव नेपाल बाहिरिन्छन् र त्यो अलायन्स र नेपाली कङ्ग्रेसको बीचमा प्रतिस्पर्धा हुन्छ भने तपाईँको मैले अहिलेसम्मको घटनाक्रमले देख्दा त्यसको आधार बलियो बन्दै गएको देख्छु कि दिन प्रतिदिन। त्यो हुनलाई के हुनुपर्छ अहिलेको निर्वाचनमा? के हुनुपर्छ अहिलेको निर्वाचन? अब के देखिन्छ भने जस्तो समाजवादीले त्यति भने जस्तो राम्रो सिट ल्याउन सक्ने परिस्थिति छैन, उसको सङ्गठनै विस्तार भएको छैन नि, त्यो त स्वाभाविक हो नि। जब एउटै गठबन्धनभित्र माधव नेपाल समूहको सिट स्थानीय तहमा कम आउने बित्तिकै के भयो त भने प्रचण्डको दुईटा स्ट्राटेजी हुन्छ। माधव नेपाल सधैँ बोक्नु घाटा पनि हुन्छ, तसर्थ उनी त एकदम अस्थिर नेता भन्छ कि मैले चाहिँ प्रचण्ड, किनभने अरूले चाहिँ एकदम चलायमान भन्छन्, डाइनामिक भन्छन्, म चाहिँ अस्थिर भन्छु होइन। किन अवसरलाई एकदम छिटो बुझ्ने नेता चाहिँ हो। अवसर कहाँ छ भनेर एकदम छिटो टेस्ट गर्ने लिडरमा देख्छु म चाहिँ प्रचण्डलाई। उनको स्वभावले त्यो कुरा प्रमाणित गर्दछ र त्यसले गर्दा माधव नेपाललाई नै नबोकिकन अब बिस्तार अर्को अलायन्सको होमवर्क त यो निर्वाचन अगाडि पनि भएको हो नि, नभएको त होइन। त्यसको एउटै कुरा के थियो भने त्यो वार्तामा चाहिँ माधव नेपाल हडल्स थिए। माधव नेपाललाई छोड्यो भने यो सरकार पनि जान सक्छ, कङ्ग्रेस एमाले अलायन्स गर्छ भन्ने खतरा पनि थियो। अब कङ्ग्रेसलाई पनि के थियो भने प्रचण्डहरूलाई राखिरहेपछि न ओली र यिनीहरूको अलायन्स हुँदैन थियो, नभए त कङ्ग्रेसलाई त झन् गाह्रो हुन सक्थ्यो। सबै तिनटै दल इन्डिपेन्डेन्ट लड्ने परिस्थिति थिएन। अब नि तपाईँले यसो भनिरहँदाखेरि दाल सर, नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड भइरहँदा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहँदै उहाँहरू बिचमा अलायन्स हुन्छ? त्यो सम्भावना होइन, त्यो त राजनीति त सम्भावनाको खेल र पछिल्लो बाह्य राजनीति छ नि, जस्तो अमेरिकी चासो नेपालमा धेरै, भारतीय चासो होइन, जस्तो चिनिया चासोहरू पनि हामीले हेरौँ न। कम्युनिस्ट पार्टीहरूको एकता त चिनले पनि चाहिरहेको छ नि त, त्यो प्रश्न छ नि। त्यसको सम्भावना के छ त भन्दा माधव नेपालसँग केपी ओलीको धेरै इगो छ, तसर्थ प्रचण्डलाई लिएर पार्टी बलशाली बनाउनलाई यसर्थ यो निर्वाचन चाहिँ मैले के बुझेको छु भने स्थानीय तहको परिणामले केपी शर्मा ओलीलाई चाहिँ पछाडि फर्केर हेर्नलाई छ नि एउटा सबकको रूपमा प्रचण्ड सिकाउन चाहन्छन् र त्यसैले चाहिँ रियलाइजेसन गराएर फेरि पार्टी एकाउन्ट गरेर केन्द्रीय राजनीतिमा आफै हाबी हुन चाहन्छन्। यस अर्थ इलेक्सनको मत परिणामले मात्रै आगामी दिनमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको तालमेल या गठबन्धन या भनौँ फेरि एउटै पार्टी बनाउने प्रक्रियालाई अगाडि बढाउनको लागि सहायक सिद्ध हुन्छ। जस्तो नभए गठबन्धनको कम्पोनेन्ट हेरौँ न हामी, डेमोक्रेटिक अलायन्सभित्र त के हुनुपर्ने थियो भने राजेन्द्र लिङ्गदेल त कङ्ग्रेससँग हुनुपर्थ्यो नि त, स्वाभाविक गठबन्धन हो भने जो डेमोक्रेटिक अलायन्स भनौँ न हामीले, जसलाई अर्को भाषामा दक्षिणपन्थी भन्छन् र अर्को भनौँ वामपन्थी भन्थे होइन। जस्तो वामपन्थीको डेमोक्रेटिकसँग दुवै समूहमा हामीले हेरौँ न, यो स्वाभाविक होइन कि यो यसको चाहिँ के हो भने आफ्नो एक्जिस्टेन्स भने डार्विनको स्ट्रगल फर एक्जिस्टेन्सको प्रिन्सिपलले मात्र यो गठबन्धन भएको हो, यो स्वाभाविक होइन। र यो अस्वाभाविक गठबन्धन लामो टिक्दैन, यो एकदम यो सत्य संसारमै सत्य कुरा हो। तसर्थ यो चाहिँ प्रचण्डको हिडन भनौँ न म्यानिफेस्ट अब्जेक्टिभ भनेको ओलीलाई
उसको घमण्डलाई चाहिँ छ नि चुर गराएर नेकपा गठन नै ठिक थियो भन्ने बनाउनु हो। तसर्थ दुईटालाई विन विनको सिचुएसनमा ल्याउनका लागि अहिलेको यो ओली वैकल्पिक गठबन्धन चाहिँ प्रचण्डले प्रयोग गरे। अब यता कङ्ग्रेसको साइज सानो थियो, अब शेरबहादुर देउवाला आफू पार्टीमा फेरि बलशाली भएर आएपछिबाट यसलाई अलिकति सिट बढाएर आफ्नो ओभरकम छ नि, आफ्नो पार्टीको स्ट्रेन्थ राम्रो बनाएर ह्यान्डओभर गर्नु छ उनलाई पनि। यसर्थ यो स्वार्थभित्र माधव नेपाललाई केपी ओलीको पेलान भनौँ न, हिजो त फेरि माधव नेपालले चाहिँ जसरी पेलान पाएका थिए त्यो त ओलीको मात्र प्रचण्डको पनि हो नि। हिजो प्रचण्ड र ओली एक ठाउँमा हुँदा माधव नेपाल आउट थिए नि त। यी कुराहरू चाहिँ सबै हामीले हेर्दाखेरि के छ भने सबैको यो शक्ति र अवसरको दाउपेच हो। यो शक्ति र अवसरको दाउपेचमा अहिलेको गठबन्धन अस्वाभाविक हो। यो अस्वाभाविक गठबन्धन धेरै टिक्दैन। यसले एउटा मत परिणामपछि फेरि रिभ्यू गर्छन् नि त। गठबन्धन रिभ्यू गर्ने बेलामा मलाई लाग्छ अब संसदले पनि काम गर्दैन भनेको संसद विघटन गरेर फेरि अर्को निर्वाचन मङ्सिर या यतातिर गर्ने बेलामा ओली र प्रचण्डको फेरि अर्को अलायन्स हुन्छ। यसबाट माधव नेपाल आउट हुन्छन् र ओलीको शासन सत्ताबाट पिल्सेकाहरू फेरि माधव नेपालमा आउँदा उसको पनि साइज चाहिँ त्यति खस्किहाल्ने पनि देख्दैन। यी कुराहरू चाहिँ अहिलेको परिदृश्यले चाहिँ देखाउँछ भन्ने चाहिँ मेरो बुझाइ हो। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। अहिलेको स्थानीय तह निर्वाचन र सम्भावित गठबन्धन र भोलि निर्वाचनपछि आउने परिणाम र त्यसले फेरबदल हुन सक्ने सत्ता गठबन्धन र राजनीतिक गठबन्धनका बिचमा हामीले कुराकानी गऱ्यौँ। एपी टक टाइमको आजको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।